आज चाहिँ हामी कोसेली लिएर कहाँ जाँदै गरेको, तपाईँ माइत जाँदै गरेको हो कि म माइत गएको कि म ससुराली गएको, को धेरै कराउने खाजा कम्ती पाउँछ अब। अनि साइँलालाई चाहिँ खालि उनिउँ काट्ने मात्रै, लु खाजा पाएन है, उनिउँ मात्रै काट्दै रहेछ त कहाँ हुन्छ त्यसरी। कति सुहायो सुहायो छजना मान्छेहरू, चिया पनि बाँकी थियो, चिनी लगाएको चिया चाहिँ बाँकी छैन, यो खल्लो फिक्का चिया चाहिँ बाँकी नै छ। हेलो एभ्रीवान, नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। तपाईँहरू कस्तो हुनुहुन्छ, आरामै हुनुहुन्छ होला होइन, पक्कै पनि आशा छ तपाईँहरू एकदम आराम हुनुहुन्छ, म पनि आराम छु। अनि आज पनि फेरि नयाँ भिडियो लिएर आइसकेको छु, तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुनु पर्ने हुन्छ। अनि भिडियो कस्तो लाग्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँहरूले प्रतिक्रिया दिनुहोला ओके। अनि आजको दिनमा के गर्यो भन्ने कुरा तपाईँले आइलाइटमा थोरै त देखिसक्नु भएको छ, त्यतिले पुग्दैन, हामी यस्तो छ आज। अनि तपाईँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा आज भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुपर्ने हुन्छ, त्यहीमा बेल आइकनलाई प्रेस गरिदिनुपर्ने हुन्छ, टिङ्गो पारिदिनुपर्ने हुन्छ, अल नोटिफिकेसन पनि अन गरिदिनु होला ताकि मेरो भिडियो तपाईँसम्म सबभन्दा पहिला आइपुग्ने चाहिँ। तपाईँहरूको माया साथ सपोर्टको एकदम धेरै खाँचो छ, एकदम धेरै माया गरिदिनु होला, एकदम धेरै माया गरिदिइराख्नु भएको छ। दिनमा 8 सब्सक्राइब घट्दैछ कोही बेला, कोही बात छैन, माया गरिदिइराख्नुहोस्। अनि त्यही हो, तपाईँहरूको मायाले गर्दा अझै धेरै अझै राम्रो भिडियो बनाउने सल्लाह मिले चाहिँ त्यही भन्न चाहन्छु ओके। भिडियो हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला, टेन टाडा। अनि आज चाहिँ हामी कोसेली लिएर कहाँ जाँदै गरेको, तपाईँ माइत जाँदै गरेको हो कि म माइत गएको कि म ससुराली गएको, ब्याग बोकाए त डर लाग्दैछ, उकालोमा साह्रो छ है। फेरि आजको दिनमा हाम्रोतिर मौसम छ नि, भालु आउने दिन भन्थ्यो होइन यस्तोलाई, भालु आउने बाघ भालु आउने दिन भइरहेछ। तपाईँहरूकोतिर चाहिँ मौसम कस्तो छ, हिजोसम्म त हाम्रो ठिकै थियो, हिजोसम्म त ठिकै थियो होइन, हिजो एकचोटि त पानी परेको थियो तर यति साह्रो त थिएन, आज चाहिँ एकदम चिसो छ। तपाईँहरूकोतिर चाहिँ कस्तो छ, ठिकै होला, यस्तै चाहिँ नहोस्, जाडो महिना लाग्यो होइन, अलिअलि घाम त चाहिन्छ भन्ने थियो कि तपाईँलाई घाम मन पर्दैन, तपाईँलाई घाम मनपर्छ तपाईँलाई हौ ए आमै सबैलाई मनपर्छ नि, घाम मनपर्छ है, उसै मन पर्दैन। त्यही हो छमेन्द्र अङ्कल, हिजो तपाईँले भन्नुहुँदै थियो कृषि प्रधान देशमा कृषि काममा लाग्यो क्या खगेन्द्र भतिज भनेर भन्नुहुँदै थियो अङ्कलले, कृषि पेसामा चाहिँ लागिहालेको छैन, यसो घरिघरि घाँस चाहिँ काटेको छुइनँ होला, आएर खोले फाँडो चाहिँ दिँदैछु अरे क्या, अहिले पनि ऊ चियाबारीमा हिँडेको माथि खाजा पुऱ्याउन काम चाहिँ गर्नु हुँदैन, नङ खिन्छ दस नङ्ग्री कहाँ कहाँ आउनु त होइन, हात बिग्रिन्छ, कुरा काट्दै बस्दै हो कि क्या हो, कुरा कटाइछ यो चाहिँ के हो, आमा कुखुरालाई ओथारो त यहाँ रहेछ त, को धेरै कराउने खाजा कम्ती पाउँछ अब, खाजा कम्ती पायो है। अनि चियामाथि टिप्न मात्रै सजिलो जस्तो राम्रो देखिन्छ नि, यसलाई स्याहार गर्न यति गाह्रो पर्छ नि, चियालाई स्याहार गर्न कमिला कुद्ने लिखा देखिने बनाउनु भएछ नि त,
फेरि लिखा चाहिँ कसले ल्याएर यहाँ राख्छ हैन लिखा हेर्नलाई अनि साइनलाला चाहिँ खाली उनिउ काट्ने मात्रै लु खाजा पाएन है उनिउ मात्रै काट्दै रहेछ त कहाँ हुन्छ त्यसरी लिखा देख्ने बनाउनेहरू तपाईँ नै हो लिखा देख्ने बनाउने तपाईँ हो उनिउ त हो खतरा खतरा काम गराएछ कता गीत चाहिँ तपाईँ हो क्या गीत बजाउने याद मरे भन्ने आइरहेछ त गीत त माथि रहेछ खुर्पा चाहिँ किन चाहियो होइन यता फर्किनु नि हौ राम्री मान्छे होइन त्यसै राम्री चाहिँ होइन लु भो डरै लाग्दैछ नबनाऊ डेढे डेढे आँखा चियाबारीमा झगडा होला है फाइट होला है लाप्पा होला है लाप्पा होला है चियाबारीमा के त्यो माथिको मान्छे चाहिँ याद मऱ्यो भने गीत बजाएर चाहिँ पुरी भन्नु भएदेखि त पुरी पो होला भनिरहेको नि खाजा त पुरी हुन्छ पुरी पकाउँदा त भोलि पनि पो ल्याइँदैन हौ खाजा त होइन त्यति त खाइहाल्छ नि दिनेले पो दिनुपर्छ कति होइन कति राम्रो इस्कुसको बच्चे 13 लाख यहाँ तल आऊ ए ऊ अघि सर्भिस भइसकेको छ नि त साइलीबाट इस्कुस चाहिँ खाजा लु विपन्नाको आमा त कति खुसी माइला बङ्गाले हात धोइदिएर त माइलो र त तपाईँलाई मैले कति चाहिँ राम्रो लाग्छ माथि उनिउ झार्ने नि उनिउ मासतिर कति यता स्वर सुनाउँदैछ आएन भाउजू भनेर स्वागत छ साह्रै उपत्र गरेर नुन पोखाएर के पोखाएर मान्छेहरू त खाजा त डल्लै उब्रियो मान्छेहरू काममा लागिसक्यो फेरि साह्रै ज्ञानी ज्ञानी मान्छेहरू के पाखाइ राखेर म त एउटा फोटो खिचिदिउँला भन्दै थिएँ त्यो बिर्सिहालेछु ए छजना मान्छेहरू कामदार
भनेर भन्छु म होइन. अहिले चेकिङ अडिट आउँछ है, काम गराइ कस्तो हुँदैछ. अडिट आउँछ, अडिट. म चाहिँ आज चिया टिपेको कि यसरी अलिक छिप्पिएको छिप्पिएको त मलाई टिपेको थिएन, अघि भाउजूले हाल्नु भएको थियो अलिकति ए छिप्पिएको. म चाहिँ चिया टिपेको यतातिर सबै मैले चिया टिपेको होइन, अनि यता फाँडफुँड गर्नेहरू चाहिँ गोडमेल गर्ने चाहिँ तलै हो. अझ म टिप्नु जानेछु जमुनाको. हाम्रोतिरको जमुना चाहिँ यो है. फेरि हामी चाहिँ यसलाई जमुना भन्छ, क्यामुना पनि भन्छौँ, जमुना पनि भन्छौँ यसलाई. अरूतिरको जमुना चाहिँ अर्कै हुन्छ, काफल अर्कै हुन्छ. बजाउनु जानेनस् भनेको होला है. रहेछ यता करायो भने कराउँदो रहेछ. यता पछाडिको होइन अगाडि के हो भनेर पछाडि हेर्दैछ के अहिले. अब आजको लागि कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ. ए गफ मात्रै दिएछ होइन. अनि चियाबारीबाट आज बिदा भएर जाँदैछौँ हामी. चिया गोड मेल कार्यक्रम भनेको चाहिँ यस्तो हो. अझै बाँकी छ, माथि देखिएको यो झाडी झाडीहरू चाहिँ अझै बाँकी नै हो होइन. यो चिल्लो चिल्लोहरू चाहिँ चियाबारी हो यो चाहिँ होइन, चियाबारी हो यो चाहिँ होइन. यो गोडे चिल्लो जति चाहिँ गोडेको भन्नु खोजेँ मैले. यो माथिको चाहिँ होइन, यो माथि जङ्गल है धेरै. हेर्नु नि आज यस्तो चिसो यस्तो हावा चलिरहेको छ है. आम्म हावा हावा कति चिसो हावा चलिरहेको छ. जाडोले मर्ने बेला भइसक्यो यसो गाई चाहिँ. एक झोला चिया छ है, अहिलेलाई चाहिँ यहाँ चिया पनि बाँकी थियो. चिनी लगाएको चिया चाहिँ बाँकी छैन, यो खल्लो फिक्का चिया चाहिँ बाँकी नै छ. चटपटे देख्दा त अहिले भोक लाग्यो, फेरि खाएर जाऊँ कि क्या हो अलिकति होइन भाउजू. तपाईँलाई भोक लागेन? चटपटे भोक लागे लाग्यो जस्तो भइरहेको छ है. अब हजुर के भयो कुरै बुझिनँ मैले त. फेरि चाकले चोकाउँछ, चापले चोकाउँछ. ए चाकले चाकमा घोच्छ भन्नु खोजेको. चाकले चोकाउँछ, चाकलाई चोकाउँछ. ल जाउँ.
जाडोले त मेरो त हात कक्रे आमामा यस्तो जाडो छ बारीहरू पनि धेरै छ अनि अगाडि जाँदैछौँ अनि यस्तै हो भिडियोहरू यस्तै यस्तै हुन्छ डेली कार्यक्रमहरू यस्तै चलिरहेको छ हाम्रो होइन हेरिदिनु पर्ने हुन्छ माया गरिदिनु पर्ने हुन्छ एकदम धेरै माया खास एकदम धेरै माया गरिदिनुहोस् यदि तपाईँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा च्यानलमा सब्सक्राइब गरिदिनुहोस् भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला ओके अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोस् थ्याङ्क यू.